नमस्कार साथीहरू, म राजु पौडेल। आज पनि म तपाईँहरू समक्ष नेप्सेको अपडेट र नेपालको सेयर बजारमा नन लाइफ सेक्टरको राजा कम्पनी शिखर इन्सुरेन्स कम्पनीको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि हामीले 2078 साल पुस 17 गतिदेखि नयाँ लगानीकर्ताहरू जो नबुझिकन सेयर बजारमा हाम फालिराख्नु भएको छ त्यस्ता साथीहरूलाई लक्षित गरेर अनलाइन जुन स्टक ट्रेडिङ सुरु गर्न गइराखेका छौँ, जुन ट्रेडिङमा हामीले सेयर बजारका बेसिक कुराहरू, फन्डामेन्टल कुराहरू र टेक्निकल एनालाइसिससँग सम्बन्धित महत्त्वपूर्ण जानकारीमूलक एडभान्स कोर्स तपाईँहरू समक्ष प्रस्तुत गर्न गइराखेका छौँ। तपाईँहरू त्यो तालिममा सहभागी भएर बेसिक कुराहरू, फन्डामेन्टलका कुराहरू र टेक्निकल एनालाइसिसका कुराहरू सिक्न चाहनुहुन्छ भने ब्यानरमा लेखिएको भाइबर नम्बर, वाट्सएप नम्बर, इमो नम्बर र हाम्रो फेसबुक पेज मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तालिमको बारेमा डिटेल बुझ्न सक्नुहुन्छ भन्दै आजलाई म तपाईँहरूलाई यो भिडियोतर्फ ध्यान केन्द्रित गराउन। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो इष्टक गुरु युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो च्यानलमा तपाईँहरू पहिलोपटक भिजिट गर्नुहुँदैछ भने र हामी र हाम्रो च्यानललाई माया गर्नुहुन्छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै अब म आजको नेप्सेकको अपडेटको अवस्था के छ भन्ने बारेमा जानकारी दिन गइराखेको छु। आज पनि नेपालको सेयर बजार 0.11% दुई अङ्कले मात्र घटेर 2518.79 अङ्कमा बन्द भएको छ भने कारोबार 3 अरब भन्दा माथि भएको छ। कारोबार आज खुम्चिएको छ, यसको अर्थ हिजो जुन पेनिक सेलिङ आएको थियो बजारमा त्यो सेलिङ आज देखिएन। लगानीकर्ता अब वेट एन्ड सीमा बसेको अवस्था, आज क्यान्डल पनि जलाएको छ र एउटा प्रमुख राजनीतिक पार्टीका महाधिवेशनको राजनीतिक प्रतिवेदनमा सेयर बजार भनेको लुटेर गरिबको धन सम्पत्ति, जान्ने बुझ्ने धनीहरूले लुट्ने क्षेत्र हो भनेर जुन नकारात्मक टिप्पणी गरेका छन् त्यस्ता नेताहरूलाई आउँदो चुनावमा 47 लाख लगानीकर्ताले हेर्नै पर्ने हुन्छ, तिनलाई नो भोट अभियान चलाउनै पर्ने हुन्छ र तिनलाई बहिष्कार गर्नै पर्ने हुन्छ। यस्ता नेताको नेतृत्वमा भोलि सरकार बन्यो भने देशको विकास कसरी हुन्छ, पुँजी बजारलाई लुट्ने एउटा क्षेत्र भन्ने नेता कुन युगका नेता हुन् तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोला र चुनावमा त्यो मूल्याङ्कनको छिनोफानो गर्नुहोला भन्दै आजको नेप्सेको अपडेट तपाईँहरू समक्ष म प्रस्तुत गर्न गइराखेको छु। आज सेन्सिटिभ पनि घटेको छ, फ्लोट पनि घटेको छ, सेन्सिटिभ फ्लोट घटेको छ, ब्याङ्किङ सेक्टर पनि घटेको छ, ट्रेडिङ बढेको छ, होटेल एन्ड टुरिज्म घटेको छ, डेभलपमेन्ट ब्याङ्क बढेको छ, हाइड्रो पावर बढेको छ, फाइनेन्स बढेको छ, त्यस्तै गरी माइक्रो फाइनेन्स घटेको छ, नन लाइफ लाइफ घटेको छ, म्यानुफ्याक्चरिङ बढेको छ, अदर्स बढेको छ, म्युचुअल फन्ड घटेको अवस्था देखिन्छ भने आजको टप गेनरमा मध्य भोटिकोसी 10%ले सर्किट हानेको छ, त्यस्तै गरी नेपाल हाइड्रो डेभलपर लिमिटेड, जेएफएल, ग्रा गुडविल फाइनेन्स लगायतका कम्पनीहरू टप गेनरमा छन् भने टप लुजरमा गोर्खा फाइनेन्स, एसपिसी, एमके भनेको मैलुङ खोला जस्ता कम्पनीहरू आज टप लुजरमा छन् भने टप टर्नओभरमा नबिल ब्याङ्क परेको रहेछ, आज पनि हिजो पनि नबिलै परेको थियो, हिमालयन डिस्टिलरी परेको रहेछ, एमपिल रहेछ, एनआरआइसी रहेछ, एनआलआइसी रहेछ, सिबम रहेछ, अपिएएचपिसी, त्यस्तै गरी गुडविल, गोर्खा फाइनेन्स, एनएसपिसी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन् भने टप सेक्टरमा हाइड्रो पावरै रहेछ आज पनि, कमर्सियल ब्याङ्क दोस्रोमा, फाइनेन्स तेस्रोमा, म्यानुफ्याक्चरिङ प्रोसेसिङ चौथो, पाँचौँमा माइक्रो फाइनेन्स लगायतका कम्पनीहरू आज टप सेक्टरमा पर्न सफल भएका रहेछन् भने अरू टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि, ट्रेन लाइनबाट हेर्दाखेरिको अवस्था के छ भन्दाखेरि हिजो पनि हामीले तपाईँहरूलाई भिडियोमा जानकारी गराएका थियौँ, यो डाउन ट्रेनको जुन अपर ट्रेन लाइन छ त्यो अपर ट्रेन लाइनलाई जबसम्म तोड्न सक्दैन क्यान्डलले तबसम्म मार्केट अप ट्रेनमा जान सक्ने सम्भावना रहँदैन, त्यही गएर आज पनि क्यान्डल ठोकिएर, हिजो पनि क्यान्डल ठोकिएर तल झरेको छ, यसभन्दा अगाडि पनि यही ट्रेन लाइनमा धेरै पटक क्यान्डल ठोकिएर यसलाई क्रस गर्न सकेको अवस्था देखिँदैन र आज डोजी क्यान्डल बनेको छ, यसको अर्थ लगानीकर्ता वेट एन्ड सीमा छन्। वरिष्ठ नेताले जुन भाषण गरे, जुन प्रतिवेदनमा जुन सेयर बजारलाई नकारात्मक रूपमा टिका टिप्पणी गरे त्यसले गर्दा लगानीकर्ता अलि तर्सेका हुन् कि ओटिएनसीमा बसेका हुन् कि भनेर आज अन डिसिजन क्यान्डल बनेको छ र हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भने यस्ता नेताहरू अब बहिष्कार गर्नुपर्ने हुन्छ, जसले पुँजी बजारको बारेमा बुझ्न सकेको छैन, नबुझिकन बुझबुझाइराखेको छ, यस्ता नेताहरूलाई र यस्ता पार्टीहरूलाई आउँदो चुनावमा हामी 47 लाख
लगानीकर्ताले यसलाई पाखा लाउनै पर्छ भन्ने कुराको तपाईँलाई म आह्वान गर्न चाहन्छु। बजारमाथि नै जाने हो यो ट्रेन लाइन, जुन अप ट्रेन लाइन छ यो ट्रेन लाइनलाई तोडेर जबसम्म क्यान्डलहरू तल जाँदैन तबसम्म हामी डराउनु पर्दैन। 5 days मुभिङ एभरेजले 20 days मुभिङ एभरेजलाई विखारी बसेको छ, तलतिर झुकेको छैन, त्यसलाई काट्न कोसिस गरिराखेको छ, यसबाट पनि हामी तर्सिनु पर्दैन। र भोलिको दिनमा यो अनडिसिजन क्यान्डल भन्दा जस्तो अस्तिको दिनमा पनि अनडिसिजन क्यान्डल बनेर भोलिपल्ट एकदमै बुलिस क्यान्डल मरुभुजु बुलिस क्यान्डल बनेको थियो, आशा गरौँ भोलिको दिनमा पनि यो क्यान्डल भन्दा माथि ग्रिन क्यान्डल अथवा बुलिसै क्यान्डल बनेर पर्सिको दिनमा अथवा आइतबार पर्सि सार्वजनिक बिदा भए आइतबार यो जुन डाउन ट्रेनको अप्पर ट्रेन लाइन छ त्यो ट्रेन लाइनलाई तोडेर मार्केट माथि जान कोसिस गर्नेछ। लगानीकर्तालाई मैले के आह्वान गर्छु भने यस्ता नेताहरूले जो आफ्नो राजनीतिक प्रतिवेदनमा सेयर बजारलाई एउटा लुट्ने क्षेत्र हो भनेर भनेका छन् त्यो लुट्ने क्षेत्रले देखाइदिनु पर्ने हुन्छ लगानीकर्ताले। यो च्यानललाई तोडेर माथि गयो भने बजार एक लट माथि जान्छ भन्ने कुरा तपाईँलाई हामीले बार बार भन्दै आइराखेका छौँ। अर्को टुल्सबाट हेर्दाखेरि यो जुन फिबोनेसीको सपोर्टबाट हेर्दाखेरि हामीले हिजो तपाईँहरूलाई के भनेका थियौँ त भन्दा हिजोको भिडियोमा माथि आइबटनमा हामीले भिडियो राखेका छौँ, हेर्नुहोला। बजार म्याक्सिमम तल आयो भने 2480 आउन सक्छ, त्यही स्ट्रङ पोइन्ट छ, सपोर्टको पोइन्ट छ भनेका थियौँ। आज नभन्दै त्यही एरियामा आएर बजार फर्केर अनडिसिजन क्यान्डल बनेर बन्द भएको छ, रातै भएको छ तर अनडिसिजन क्यान्डल बनेको छ। यो भनेको बायर र सेलर वेट एन्ड सीमा छन् भन्ने कुरा देखिएको छ। यसरी सपोर्ट भनेको यही 0.3820 नै हो अहिलेको सपोर्ट, यहाँभन्दा तल जाने सम्भावना मैले देखिराखेको छैन। यदि म्याक्सिमम गयो भने 0.6185 हो, तर आउँदैन, आजै जान्थ्यो, जाने भए आज यहीँबाट फर्केको छ। त्यस कारण तपाईँ ढुक्काउनुहोस्, 0.382 जो 2480 नै यसको अहिलेको मार्केटको स्ट्रङ सपोर्ट हो भन्ने कुराको म जानकारी गराउन चाहन्छु। मार्केट अप ट्रेन्डमा गयो, भोलिका दिनमा यस्तो बुलिस क्यान्डल बनायो भने भोलिको पहिलो रेसिस्टेन्स 0.5 हुनेछ, जो 2568.86 रेसिस्टेन्स हुनेछ भने दोस्रो रेसिस्टेन्स 0.618 जो 2641.86 हुनेछ। अहिलेलाई यहीँसम्मको यात्रा हामीले तपाईँलाई भन्यौँ, यहाँभन्दा माथि गयो भने मात्रै फेरि पहिलाको हाईलाई चुम्न सक्ने सम्भावना हामीले यो रेसिस्टेन्सबाट हेर्दा देखिन्छ भने। यसै गरी अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरि आजको बजारको अवस्था के छ भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु। आज पनि यो बोलिन्जर बेन्डको मिडिल बेन्डलाई नै सपोर्ट बनाएर क्यान्डल माथि गएर बन्द भएको छ, यसलाई सपोर्ट बनाइराखेको छ। पहिला यसलाई रेसिस्टेन्ट बनाइराखेको थियो, यो दिनको जुन अनडिसिजन क्यान्डलले यो रेसिस्टेन्टलाई तोडिसकेपछि अहिले यसैलाई के बनाइरहेको छ त भन्दा सपोर्ट बनाइराखेको छ, र 5 days मुभिङ एभरेज भन्दा माथि आज बजार बन्द भएको छ। यो भनेको पोजिटिभ कुरा हो, मैले अघि नै भने भोलिको क्यान्डल योभन्दा माथि ग्रिन क्यान्डल बन्यो भने बजार फेरि पोजिटिभ वेमा जान्छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। आज एभरेज भोल्युम भन्दा तलको सेलिङ भोल्युम परेको छ, यसबाट सेलिङ आयो भन्ने कुरा बुझिन्छ, तर आज बाइङ र सेलिङ बराबर जस्तो देखिन्छ अनडिसिजन क्यान्डल बनेको हुनाले। यता आरएसआईबाट हेर्दाखेरि आरएसआई लगभग यो एरियाबाट त्यार्सिन खोजेको अवस्था देखिन्छ। अब आशा गरौँ भोलिबाट आरएसआई फर्केर फेरि 60 काट्न कोसिस गर्नेछ डीको आरएसआई भने। टाइम फ्रेम 1 आवरको हेर्दाखेरि 1 आवरको आरएसआई माथि फर्किसकेको छ, माथि फर्केर 52 पुगिसकेको छ। यसबाट हामी पोजिटिभ आशा गर्नुपर्ने हुन्छ भने विकको आरएसआई पनि तेर्सिएको छ। त्यस्तै गरी मन्थको आरएसआई पनि आज लगभग 58 पुगेको छ। आरएसआईको दृष्टिकोणबाट एङ्गलबाट हेर्दाखेरि पनि बजार पोजिटिभमै छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने, यता एमएससिडीबाट हेर्दाखेरि एमएससिडीको जुन हिस्टोग्राम बारहरू छन् यी हिस्टोग्राम बारहरू लम्बिनी क्रम जारी नै छ। आज बराबर बनेको छ बारहरू, छुटिएको छैन, यसबाट हामी पोजिटिभ वेबमै छ हाम्रो मार्केट भन्ने बुझिन्छ भने, यता एमएससिडी 12 days 26 सिग्नल लाइनलाई काटेर माथितिर लम्किराखेको छ, यसबाट हामी आत्तिनुपर्ने आवश्यकता छैन। जबसम्म यसले माथिबाट काटेर तल झर्दैन तबसम्म हामी आत्तिनुपर्ने आवश्यकता छैन भने, यता एडिएक्स ट्रेन लाइनबाट हेर्दाखेरि आज चाहिँ यो ग्रिन लाइन तल आएर एउटा फर्कन कोसिस गरेको हो कि भन्ने देखिराखेको छ। यता डिएमआई प्लस लाइन माथिबाट फर्किएको छ, यी नजिक हुन क्रम सुरु भएको छ, ट्रेन लाइन तलै गइराखेको छ। अब यो ट्रेन लाइन
बेरिस लाइन सँगै तल गइराखेको छ र बुलिस लाइन माथि गएर फेरि तल झुकेको छ। अब यो बुलिस लाइन यहीँबाट फर्केर त्यसपछि यो ट्रेन लाइन एडिएक्सको ट्रेन लाइन पनि फर्केर यो ग्रिन लाइन सँगसँगै माथि गयो भने बजार अप ट्रेनमा जान्छ भनेर हामी धेरै पटक तपाईँलाई जानकारी गराइसकेका छौँ। यसरी विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि पनि बजारको अवस्था पोजिटिभ नै छ, हामी आत्तिनुपर्ने आवश्यकता छैन। केही लुटेरा नेताहरूले सेयर बजारलाई लुट्ने क्षेत्र भन्दैमा हामी आत्तिनुपर्ने आवश्यकता छैन भन्ने कुराको जानकारी यो भिडियो मार्फत तपाईँलाई जानकारी गराउन चाहन्छु भने धेरै लगानीकर्ता साथीहरूले यो शिखर इन्सुरेन्सको एकचोटि टेक्निकल एनालाइसिस हेरिदिनु पर्यो सर भनेर अनुरोध गरेको हुनाले आज म तपाईँहरू समक्ष टेक्निकल एनालाइसिसमा शिखर इन्सुरेन्स कम्पनी प्रस्तुत गर्न गइराखेको छु। शिखर इन्सुरेन्स कम्पनीले एउटा लो लगाइसकेपछि 1387 को लो लगाइसकेपछि यो निरन्तर रूपमा अब ट्रेनमै छ, यसको अप ट्रेन्ड जारी छ। अस्तिको दिन एकदमै बियरिस, हिजोको दिन एकदमै बियरिस मोरोबुजु क्यान्डल एनगल्फिङ क्यान्डल बनाएर फेरि आज स्पिनिङ टप ग्रिन क्यान्डल बनाएको छ र यसको पहिलो रेसिस्टेन्ट भनेको यो एरियामा छ जुन 0.618 को एरिया 1650 यसको भयङ्कर ठुलो रेसिस्टेन्ट देखिन्छ। किन भन्दा यतातिर पनि धेरै पटक यही एरियामा गएर क्यान्डलहरू ठोकिएका छन्, यहाँ पनि त्यही ठोकिएको छ, यो बुलिस क्यान्डल पनि त्यहीँ गएर ठोकिएको रहेछ अस्तिको दिनमा। यसबाट भोलिको दिनमा यो बढेर माथि गयो भने यसको पहिलो अवरोध भनेको 1685 हुनेछ भने यसलाई तोड्यो भने त्यसको दोस्रो अवरोध भनेको 0.786 जो 1766.64 हुनेछ भने यसलाई तोड्न सफल भयो भने पहिलाको योभन्दा अघिल्लो हाई जुन 1870 हाईलाई यसले चुम्न सफल हुनेछ र यसलाई काट्यो भने 1.618 जो 2168 यसको गन्तव्य हुनेछ। यसको राइट सेयरको एप्रुभ भयो भने यहाँ नपुग्ला भनेर हामीले भन्न सक्दैनौँ। राइट सेयरले अनुमति पायो भने यसको यात्रा यहाँसम्म हुनसक्छ र यसले बोनस घोषणा गर्न नि बाँकी छ। यो वर्ष गत वर्षको बोनससँगै राइट पनि आउँदाखेरि यसको यात्रा यहाँसम्म हुनसक्छ भन्ने हामीलाई लाग्दछ, तर यी विभिन्न रेसिस्टेन्टहरू तोड्न बाँकी नै भएकोले अहिलेलाई हामी 1.618 नजाउँ। अहिले हाम्रो भनेको पहिलो 0.618 हुनेछ र दोस्रो चाहिँ 0.786 रेसिस्टेन्ट हुनेछ भन्ने कुराको म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो रेसिस्टेन्टबाट हेर्दाखेरि भने यदि यो घट्यो भने पहिले यसको सपोर्ट भनेको यही एरिया हुनेछ जहाँ धेरै पटक क्यान्डलहरू पुग्न कोसिस गरेका थिए, यहीँ यसको के हुनेछ त भन्दा सपोर्ट हुनेछ। यहाँभन्दा तल गयो भने यो एरियाको सपोर्ट हुनेछ भन्ने कुराको म तपाईँलाई जानकारी गराउन चाहन्छु भने यतातिरबाट हेर्दाखेरि शिखर इन्सुरेन्सको अवस्था के छ भनेर तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। यो बोलिन्जर बेन्डबाट हेर्दाखेरि बोलिन्जर बेन्ड फुक्न सुरु गरेको छ, अप्पर बेन्ड पनि माथितिर फर्केको छ, लोअर बेन्ड पनि साइडवेज जस्तै गएर माथि फर्कन कोसिस गरेको छ। अस्तिको दिन यो जुन बेरिस क्यान्डल बन्यो इन्गल्फिङ क्यान्डल यसले चाहिँ अप्पर बेन्डलाई टच गरेको थियो। हामीले तपाईँलाई धेरै पटक भन्यौँ जब यो बोलिन्जर बेन्डको अप्पर बेन्डभन्दा माथि क्यान्डल पुग्छ भने मार्केट करेक्सन आउँछ। त्यही अनुसार हिजोको दिनमा करेक्सन आयो र आज फेरि स्पिनिङ टप, यो पनि अनडिसिजन क्यान्डल हो जुन क्यान्डलले भोलिको दिनमा यहाँभन्दा माथि क्लोजिङ भएर बन्द भयो भने फेरि शिखरलाई माथि लान सक्ने सम्भावना छ र यो 5 डेज मुभिङ एभरेज भन्दा माथि नै आज क्लोजिङ भएको छ र यो मिडिल बेन्ड जुन बोलिन्जर बेन्डको मिडिल बेन्ड छ त्यसलाई चाहिँ यसले सपोर्ट लिएको छ आजको दिनमा। यसरी यहाँबाट हेर्दाखेरि यसको पोजिटिभ देखिन्छ भने यता भोल्युम बेसबाट हेर्दाखेरि आज भोल्युम घटेको छ, यसको समग्र निप्सेकै भोल्युम घटेको हुनाले आज यसको एभरेज भोल्युमभन्दा तलको भोल्युम परेको छ र रेट भोल्युम परेको छ, सेलिङको भोल्युम परेको छ भने यता आरएसआईबाट हेर्दाखेरि हामीले तपाईँलाई धेरै पटक भनिसकेका छौँ कि जब आरएसआईले 60 काट्न सकेन भने तपाईँहरू यतातिर छिर्नु भएको थियो भने यहाँ बुक गर्न सफल हुनुभयो होला भन्ने लाग्दछ। अब आरएसआई यहीँबाट फर्किन कोसिस गर्दछ, यदि फर्क्यो भने फेरि तपाईँहरू यहाँ इन्ट्री हुने ट्रेडर, एकदमै ट्रेडर साथी हुनुहुन्छ भने यहाँ इन्ट्री हुने र तपाईँहरू 60 हेर्ने, 60 काटेर माथि गयो र 60 सपोर्ट लिएर फेरि माथि फर्क्यो भने वेट होल्डमा बस्ने, यदि 60 तल झऱ्यो भने फेरि हामी एक्जिट हुनुपर्ने अवस्था देखिन्छ। डिकको बाट हेर्दाखेरि पनि 1 आवरको टाइम फ्रमबाट हेर्दाखेरि फेरि यो माथितिर लम्कन सुरु गरेको छ, 1 घन्टामा पोजिटिभ देखिराखेको छ भने विकबाट हेर्दाखेरि विकको तल 40 काटेर फेरि तलतिर घुमेको छ आरएसआई भने मन्थको आरएसआई हेर्दाखेरि मन्थको पनि यहाँबाट फर्केर फेरि 60 तल गएर अब डबल ट्याप बनाउने जस्तो देखिन्छ। त्यो डबल ट्याप बनायो भने माथि जाने सम्भावना पनि रहन्छ भन्ने कुराको पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। आरएसआईबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने
अन्य टेक्निकल टुल्स जस्ते एमएससीडी बाट हेर्दाखेरि एमएससीडी को जुन हिस्टोग्राम बारहरु छन् यी लम्बिनी क्रम जारी छ आज बराबर बनेको रहेछ हिजो र आजको बार यो बराबर बन्नु भनेको पोजिटिभ नै हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ यता 12 डेज एमएससीडीले 26 डेजको सिग्नल लाइनलाई काटेर माथि नै गइराखेको छ हामी यहाँ एक्जिट भएका थियौँ 22 डिसेम्बरमा भने अहिलेसम्म हामी सोल्ड गर्नु पर्दैन भन्ने कुरा एमएससीडीले जनाउँछ जब एमएससीडीको यो 12 डेज ब्लू कलरले यो 26 डेजको यो सिग्नल लाइन रेड कलरलाई माथिबाट काटेर बेरिस क्रसओभर गर्दैन तबसम्म हामी सेयर नबेचेर होल्डमै बस्दाखेरि विनर भइन्छ भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु भने यता चाहिँ डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई माइनस लाइन एकदमै तल आएर फेरि माथि फर्कन कोसिस गरेको देखिन्छ डिएमआई प्लस माथि गएर फेरि तल फर्कन कोसिस गरेको छ फेरि बेरिस ट्रेन एक्टिभ हुन खोजेको हो कि भन्ने सङ्केत गरेको छ यता एडिएक्सको ट्रेन लाइन पनि घुम्न खोजेको थियो तर फेरि तलै गएको छ यसबाट अब भोलिको दिनमा यो डिएमआई प्लस लाइन फेरि फर्केर माथि जान थाल्यो डिएमआई माइनस लाइन फर्केर तलतिर जान थाल्यो भने यसको अप ट्रेन्ड सुरु हुन सक्छ भन्ने कुराको म तपाईँलाई जानकारी गराउँछु यसरी आज मैले तपाईँहरू समक्ष नेप्सीको समग्र अपडेटको अवस्था र शिखर इन्सुरेन्स कम्पनीको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा जानकारी दिन जमर्को गरेको छु भिडियो हेरिसकेपछि लाइक गर्नुहोला कमेन्ट गर्नुहोला पोजिटिभ फिडब्याक दिनुहोला र आगामी दिनमा कुन कम्पनीको टेक्निकल एनालाइसिसको आशा गर्नुभएको छ कमेन्टमा उल्लेख गर्नुहोला हामी त्यो कम्पनीको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ भन्ने बारेमा जानकारी गराउँदै आजलाई म बिदा हुन चाहन्छु हस् नमस्कार फेरि अर्को भिडियोमा भेटौँला।